सान्जा जिल्ला को यो भालु पहाड भन्ने ठाउँमा लिङ्गे हाइटमा हामी आइपुगेका छौँ। सायद यो सेल्फी स्पोट रूपमा चाहिँ हामी यो चिन्छौँ। यो माथि टप डाँडोमा अलिकति राम्रो एउटा भ्यू पोइन्ट बनाइएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सम्पूर्णले माथि सल्लाह गाडीको डाँडा माथि न्यालो लागेको छ। यो क्षेत्रमा हाम्रो चाहिँ भरपुर महानगरपालिका 18 यो यात्राको दौरानमा हामी भर्खरै माथि पोखराबाट हामी स्याङ्जा जिल्ला लिमिरीतर्फ हामी गइरहेका छौँ। हाम्रो यो चाहिँ हाम्रो लालुपा स्याङ्जा पनि हाइटमा रहेछ। यो ठाउँमा हामीले त्यहाँको विचार पनि गरेका छौँ। माथि भ्यूतर्फ नै भइहाल्छ। सुन्तलाको सुन्तला त खानु पऱ्यो होइन। आज खासमा चाहिँ यस्तो पनि हो, बिहानैको टाइम भएको भयो सुन्तला किनेर खाने।